मानिसहरूले जीवन निर्वाहका लागि विभिन्न पेशा व्यवसाय अगाल्दै आइरहेका छन्। आर्थिक रूपमा आफूलाई सबल र सक्षम बनाउन मानिसहरूले विभिन्न प्रयासहरू पनि गरिरहेका हुन्छन्। यही प्रयासलाई सफल बनाउने सारथीको रूपमा रहेको पशु सेवा तालिम केन्द्रले कृषकहरूलाई राहत महसुस गराउने कोसिस गरिरहेको छ। मत्स्य पालन, बङ्गुर पालन, गाई भैँसी पालन, कुखुरा पालन लगायतमा तालिम दिएर पशुपालन गर्न चाहने किसानहरूलाई आत्मनिर्भर बनाउन एउटा पुलको रूपमा काम गरिरहेको छ। किसानहरूलाई छिटो आर्थिक आम्दानी हुने विभिन्न तालिमहरूमध्ये मत्स्य पालनको तालिम बढी मुनाफामूलक रहेको छ। कम लगानी र कम मेहनतमा गर्न सकिने यो व्यवसायमा पछिल्लो समय किसानहरूको आकर्षण बढ्दै गएको देख्न सकिन्छ। पशु सेवा तालिम केन्द्र नेपालगञ्जले दिने तालिम मध्ये मत्स्य पालनका लागि किसानहरूले बढी चासो दिने गरेका छन्। माछा पालन गर्न पनि सहज र दुःख पनि कम हुने भएका कारण पनि यस व्यवसायप्रति किसानहरूको आकर्षण बढेको पशु सेवा तालिम केन्द्रले जनाएको छ। तालिम त हामीले सबै जिल्लालाई समान रूपले वितरण गर्छौँ। जस्तो हाम्रो तालिममा एउटा तालिममा हामीले 20 देखि 25 जना संलग्न गराउँछौँ। त्यस क्रममा हामीले अब एउटा जिल्लाबाट 2 जना या 1 जना यस प्रकारले हामीले छनौट गर्ने गर्छौँ। एउटा हरेक जिल्लालाई सर्टेन सिट सङ्ख्या चाहिँ निर्धारण गर्छौँ। त्यस प्रकार गरेका हुन्छौँ र तालिमको सन्दर्भमा विभिन्न विषयका तालिमहरू हामीले दिने गर्छौँ। अब पशु सेवाका क्षेत्रहरू जस्तै कुखुरा पालनदेखि लिएर बङ्गुर पालन, गाई भैँसी पालन, बाख्रा पालन, माछा पालन इत्यादि विषयहरूमा तालिम दिन्छौँ। हामी चाहिँ नि अनुगमनको क्रममा विभिन्न फिल्डहरूमा जाँदाखेरि यो तालिमबाट उहाँहरूले राम्रो चाहिँ नि फाइदा लिएको हामीले अनुभव गऱ्यौँ र उहाँहरूले पनि यो तालिम लिए पश्चात उत्पादन लागत चाहिँ नि घटेको, उत्पादनहरू बढेको भन्ने जानकारी हामीलाई गराउनु भएको छ। त्यसकारण यो चाहिँ नि प्रभावकारी रहेको चाहिँ नि मैले पाएको छु। कुनै पनि विज्ञ प्रशिक्षक छनौट गर्दा उहाँको चाहिँ नि हामीले शैक्षिक योग्यता र अनुभव दुईटैलाई हेरेर हामीले चाहिँ प्रशिक्षकहरू छनौट गर्छौँ र सम्बन्धित विषयकै विज्ञ हुनुपर्ने हुन्छ। र उहाँ विज्ञताको कुरा गर्दाखेरि यसै तालिम केन्द्रमा रहेको हाम्रा प्रशिक्षकहरूको सङ्ख्याको हिसाबले अलिक कमै छ। तसर्थ हामीले आवश्यकताअनुसार बाहिरबाट पनि हायर गरेर हामीले चाहिँ नि विज्ञहरू चाहिँ बोलाउँछौँ। हामीले एउटा रोस्टर तयार पारेका छौँ। हामीले सूचना केही महिना अगाडि एउटा सूचना मार्फत इच्छुक विज्ञहरूको चाहिँ सिभी कलेक्सन गर्छौँ, बायोडेटा, र त्यसबाट हामीले आवश्यकताअनुसार बोलाउने गर्छौँ। हामीले केही तालिमहरू चाहिँ नि स्टाफ कलेज काठमाडौँबाट समेत पनि हामीले बोलाएर तालिम सञ्चालन गर्ने गर्छौँ। किसानहरूलाई मत्स्य पालन व्यवसाय नेपालमा अति सम्भावना बोकेको थोरै क्षेत्रमध्येको एक हो। यसले प्रत्यक्ष रोजगारी सिर्जना गर्न र थोरै क्षेत्रमा लाखौँ रुपैयाँ आम्दानी गर्नको लागि मानिसहरूको यो आम्दानीको दरिलो स्रोत बन्दै गएको छ। अहिलेको मत्स्य पालन क्षेत्रमा देखिएको द्रुत प्रगतिले मत्स्य पालन व्यवसायप्रति किसानहरूको लगाव बढ्दै गएको भन्ने सजिलै बुझ्न सकिन्छ। माछाको उत्पादन बढेको र उत्पादनलाई बढावा दिने नर्सरी, दाना उद्योग र ह्याचरीहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा बढेको छ। यो माछा खास भन्ने हो भने तपाईँको यो कोल्ड ब्लडेड एनिमल भन्छ कि चिसो रगत भएको प्राणी अन्तर्गत पर्ने हैन। र हामीले पानीमा पालन गर्न सक्ने अथवा नियन्त्रित वातावरणमा पनि पालन गर्न सक्ने बढी लाभ दिने अन्य पेशा हाम्रो कृषि पेशाभन्दा बढी फाइदामूलक व्यवसाय हो यो प्रकारको मत्स्य पालन है। र यो खास यदि जहाँ पानी छ त्यहाँ माछा पाल्न सकिन्छ
खास गरेर पानीको व्यवस्थापन जरुरी छ। यसमा पानी हुनुपर्छ, माछा इजिली पाल्न सकिन्छ। खास चाहिँ सुरुको फर्स्ट पोखरी निर्माणमा बढी लगानी लाग्ने हो, नभए श्रम यसलाई के भन्छ तपाईको एकदमै श्रम कम लाग्ने हैन, ल लेबर फ्रेन्डली भन्दो रहेछ कि यो पेसालाई। वास्तवमा दिनको आधा घण्टादेखि 1 घण्टासम्म मात्रै यदि हामीले पोखरीमा आफ्नो मत्स्य पालन व्यवसायमा टाइम दियौँ भने बाँकी अन्य टाइम चाहिँ हामीले कुनै पनि पेसा व्यवसाय गर्न सक्छौँ। माछालाई खास टाइम दिनु पर्दैन। त्यो 1 घण्टा टाइम दिएपछि दानाको लागि अथवा पानी बिहानको लागि हेर्दियो भने पुग्दो रहेछ। त्यसैले गर्दाखेरि अन्य पेसाको तुलनामा लेबर एकदम कम लाग्ने है, र जुन अहिले हाम्रो नेपालीहरूको परिवेश विदेशतिर पलायन हुने अवस्था, लेबर कम पाउने अवस्था छ नि, अथवा अलि बढी जग्गा हुने मान्छेहरूको लागि एकदम सुटेबल पेसा भनेकै माछा हो कि, किनभने आम्दानी पनि प्रशस्त हुने है र लेबर कम लाग्ने। त्यस पछाडि अलिकति मात्रै थोरै केयर गर्ने हो भने घाटा माछामा कहिले जाँदैन। रोग पनि अरू बाली नालीको तुलनात्मक रूपमा तुलनामा एकदम कम लाग्छ यसमा रोग। मत्स्य पालनतर्फ किसानहरूको आकर्षण बढ्नु सकारात्मक भए पनि अझै पनि माछामै आत्मनिर्भर भने बन्न सकिएको छैन। परम्परागत तरिकाको मत्स्य पालन विद्यमान हुनु यसको प्रमुख कारण पनि हो। मत्स्य व्यवसायलाई आत्मनिर्भरमुखी बनाउन उन्नत प्रविधिहरू, गुणस्तरीय दाना, स्वस्थ भूराहरू तथा उत्पादन कार्यको लागि आवश्यक पर्ने अन्य सामग्रीहरू विशेष ध्यान दिनुपर्दछ। मत्स्य पालनबाट अधिकतम फाइदा लिनका लागि यससँग सम्बन्धित सबै पक्षहरूको उचित व्यवस्थापनको आवश्यकता पर्दछ। माछाको उचित व्यवस्थापनको लागि गर्नुपर्ने कार्यहरूको पूर्ण जानकारी हुन आवश्यक छ। व्यावसायिक रूपमा खाने माछा उत्पादनका लागि पोखरीमा माछा भुरा राख्नु अघि नै विशेष ध्यान दिनुपर्ने हुन्छ। पानी, माछा, भुरा, आहारा अत्यावश्यक वस्तुहरूमा पर्दछन् भने घनत्व मिश्रित मत्स्य पालन, रोगबाट बचावट आदि प्राविधिक पक्ष पर्दछन्। यी पक्षहरूमा मत्स्य पालन गर्न चाहने कृषकहरूले बढी ध्यान दिन जरुरी छ। मत्स्य पालक कृषक दाजुभाइले म के भन्छु पहिला, मत्स्य पालन गर्नुभन्दा पहिला उहाँहरूलाई यसको बारेमा जानकारी हुनु पर्यो। मत्स्य पालन कसरी गर्ने हैन, यसबाट अनि कहाँबाट सहयोग लिने त्यसको बारेमा जानकारी पाउनु पर्यो। ती जानकारी पाइसके पछाडि के आवश्यकता हुन्छ भने हामीले व्यावसायिक रूपमा मत्स्य पालन गर्न खोज्छौँ भने अलिकति एरिया बढी एरिया, अथवा यदि हामीले आफ्नो जग्गा छैन भने लिजमा लिन्छौँ भने कम्तीमा 15-20 वर्ष लिज लिएर त्यसमा पनि स्ट्रक्चर हामीले निर्माण गर्नुपर्छ। लगानी लाग्छ सुरुमा, त्यो लगानीको सदुपयोग होस् भनेर कम्तीमा 15-20 वर्ष लङ टर्मको चाहिँ यदि हामीले टेन्डर लिएर अथवा चाहिँ ठेक्का लिएर मत्स्य पालन गऱ्यौँ भने त्यसमा बढी फाइदाजनक हुन्छ। यदि पहिलो आवश्यकता के छ भने जग्गा हाम्रो कस्तो हुनुपर्छ भन्ने मत्स्य पालनको लागि हैन, चिम्टाइलो दोमट किसिमको माटो र लगभग 3-4 फिटसम्म माटो चाहिँ कस्तो हुनुपर्छ, बालुवा नभेटिएको तल। यदि तल माटोको तल बालुवा अथवा जहाँ त्यसको फेद सतह पानीको जहाँ तल्लो लेभलभन्दा बालुवा छ भने पानी अड्दैन। त्यसैले गर्दाखेरि यसलाई पानी अड्ने किसिमको हैन चिम्टाइलो दोमट माटो सर्वोत्तम मानिन्छ र त्यस्तो किसिमको माटो भएको ठाउँमा पानी अड्ने किसिमको ठाउँ छनौट गरेर हामीले पोखरी निर्माण गर्यौँ भने धेरै फाइदा हुन्छ। माछाको वासस्थान भनेको पानी भएको स्थान हो, जसका लागि गुणस्तरयुक्त पानीको स्थायी स्रोत हुन अति आवश्यक छ। गुणस्तरयुक्त पानी भन्ने बित्तिकै समय समयमा पोखरीमा स्वच्छ र सफा पानी आवश्यकता अनुसार थपिराख्नु पर्दछ। त्यसैगरी माछा जलचर प्राणी भएका कारण माछा बस्ने ठाउँको पोखरीको गुणस्तर पनि उपयुक्त हुन जरुरी छ। सकभर हामीले 12 मास पुग्ने र चाहिएको बेलामा तुरुन्तै पानी पुर्याउन सक्ने किसिमको व्यवस्था भएको पानीको व्यवस्थापन हुनुपर्छ यसमा। दोस्रो नम्बर भयो हैन। तेस्रो नम्बर के छ भने यति हुँदै पनि हामीले त्यसपछि तेस्रोमा गएर हामीले भुरा कस्तो रहेछ भने यो मत्स्यको एउटा के भनौँ भने चाहेको बेलामा भुरा उपलब्ध हुन पाइरहेका किसान हुन्। थोरै छ, फार्म केन्द्रहरू थोरै छ, उहाँहरूले चाहिँ पर्याप्त मात्रामा भुरा दिन सक्नुहुन्न। र अर्को के छ भने स्टकिङको बेलामा हामीले के अरे माछाको साइज चाहिँ हामीले सानोभन्दा पनि लगभग 100 ग्रामभन्दा एबभ साइज अथवा 100 ग्रामको हाराहारीमा को साइजको यदि भुरा स्टक गर्छौँ भने तिनीहरूको ग्रोथ छिटो हुन्छ र चाँडै चाहिँ हामीले उत्पादन लिन सक्छौँ।
जसले गर्दाखेरि हामी लार्ज साइजको भुरा अब बाहिरबाट ल्याउँदा ढुवानी पनि लाग्ने, बढी खर्च लाग्ने, ल्याउँदाखेरि पनि धेरै क्षति हुने। त्यसको लागि हामीले नर्सिङ पनि सँगसँगै नर्सिङ पोखरीहरू अथवा नर्सरी पोखरीहरू नर्सिङ कार्यको लागि हामीले आफै निर्माण गर्नुपर्छ। कम्तीमा पनि यदि व्यवसायमा कृषक दाजुभाइहरूले सफल हुन खोज्नुहुन्छ भने उहाँहरूले न्यूनतम 5 कट्ठा बराबर 5 कट्ठा यदि जलाशय छ भने 4 कट्ठा जलाशय राख्ने उत्पादन पोखरीको लागि 1 कट्ठा चाहिँ तपाईँको कम्तीमा नर्सरी पोखरीको लागि छुट्टै बनाउनु पर्छ, ताकि सानो ह्याचहरू अथवा फ्राई लेयर आउने त्यसलाई हुर्काएर लगभग इयरलिङ भन्छौँ हामीले 100-150 ग्राम साइजको बनाउने, त्यसपछि आफ्नो पोखरीमा स्टक गर्ने, जसले गर्दाखेरि तपाईँको मोर्टालिटी कम आउँछ, मृत्युदर कम हुन्छ। अनि चाहिएको बेलामा चाहिएको रेसियोमा चाहिएको बेलामा आफ्नै पोखरीबाट आफ्नो पोखरीमा राख्न पाइयो नर्सरी पोखरीबाट, र चाहिएको रेसियोमा अनुपातमा जातीय अनुपात मिलाएर पनि हामीले राख्न सक्छौँ। यदि आफैले नर्सिङ गरेनौँ भने प्रायःजसो किसानलाई रेसियो मिलाउन, जातीय अनुपात मिलाउन समस्या हुन्छ, जसले गर्दाखेरि उहाँहरूले पछि गएर समस्या आउँदो रहेछ। हाम्रो कृषक दाजुभाइहरूले मत्स्य पालन गर्दाखेरि मैले पहिला पनि व्यक्त गरेँ, तालिम लिएर मात्रै सुरुवात गर्नुपर्छ। यदि उहाँहरूले तालिम लिकन पनि यदि कतिपय साथीहरूलाई थाहा छैन होला कृषक दाजुभाइहरूले के गर्नुपर्छ भने हामीले नर्सिङको लागि छुट्टै प्रोटिनको मात्रा भएको दाना दिन्छौँ। यदि नर्सरी पोखरीमा हैन भुराको लागि लगभग 30% प्रोटिन दाना दिन्छौँ भने खाने माछा उत्पादन गर्ने पोखरीमा खास गरेर 22 देखि 25% प्रोटिन दाना हामीले दिनुपर्छ। त्यसको लागि किसानहरूको लागि पेलेट दाना प्रयोग गर्न सक्नुभयो भने धेरै राम्रो, तर पेलेट दाना महँगो पर्ने भएको हुनाले हामीले आफ्नै गाउँघरमा पाउने पिनाहरू हुन्छ, जस्तै तोरी पिना हुन्छ, भटमास पिना हुन्छ, ब्रान हुन्छ, मकै हुन्छ हैन, त्यस्तै हाम्रो गहुँ पिठोहरू हुन्छ। यी चिजहरू मिलाएर हामीले दाना बनाएर यदि खुवायौँ भने त्यसमा विशेष त यदि हामीले लगभग तपाईँको 50% ब्रान 50% पिना र त्यसमा 1 केजी 1 केजीमा 100 ग्राम 100 केजी बराबर 1 केजी चाहिँ तपाईँको एग्रिमिन पाइन्छ बजारमा, त्यो एग्रिमिन मिसाएर दाना बनाएर यदि आफ्नो हाम्रो यो माछालाई दिने हो भने उहाँ माछाले रुचाएर पनि खान्छ, र त्यो एग्रिमिनमा के हुन्छ भने मिनरलहरू सूक्ष्म तत्त्वहरू भएको नाताले ती माछालाई चाहिने सूक्ष्म तत्त्वहरू पूर्ति पनि हुन्छ, जसले गर्दा माछा छिटो ग्रोथ गर्छ। र त्यसमा चाहिँ तपाईँको के छ भने किसानले ध्यान दिनुपर्ने कुरा भन्दाखेरि सक्छ भने कृषक दाजुभाइहरूले चाहिँ बिहान र बेलुका 2 पल्ट दाना दिने, त्यही मात्रालाई त्यो दाना दिँदाखेरि आफ्नो पोखरीमा आएर सम्पूर्ण माछाको आधार तौल बराबर कुन्टलमा लगभग 3 केजी दाना, यदि 1 कुन्टल माछा आफ्नो पोखरीमा छ भने दैनिक रूपमा 3 केजी दाना हामीले दिनुपर्छ। त्यसको लागि भनेपछि बिहान 1.5 केजी, बेलुका 1.5 केजी, अथवा हामीसँग टाइम छैन भने बिहान 3 केजी दाना 1 कुन्टल बराबर अथवा 3% को दरले दाना हामीले दिनुपर्ने हुन्छ, पर्सेन्टको हिसाबले दिन्छ दाना। खास गरेर मत्स्य पालक यस्तो खास गरेर हाम्रो अहिले त प्रादेशिक अफिस भइसक्यो होइन, यसमा चाहिँ हाम्रो तालिम केन्द्रले कृषकहरूलाई, त्यसपछि मत्स्य प्राविधिकहरूलाई र प्राविधिक स्तरको तालिम सहायक स्तर प्राविधिकहरूलाई र चाहिँ तपाईँको खालि कृषक लेभलको व्यावसायिक कृषक र चाहिँ तपाईँको नयाँ कृषकहरूलाई पनि तालिम दिने गर्छ यसमा। र यसमा खास चाहिँ तपाईँको तालिम दिँदाखेरि हामी चाहिँ आफै छनौट गर्दैनौँ, हामी आयोजक हुन्छौँ। हामीले चाहिँ हाम्रा जति प्रदेशभित्रका विज्ञ केन्द्रहरू छन् उहाँहरूलाई चिठी पठाउँछौँ, उहाँहरूले किसानलाई किसानको आवश्यकताको आधारमा छनौट गरेर तालिम केन्द्रमा पठाउनुहुन्छ। त्यसमा चाहिँ उहाँहरूले पठाएको सहभागीहरूलाई हामीले तालिम दिने गर्छौँ यसमा। र विशेष त तपाईँले ख्याल गर्नुभयो भने यदि कृषक लेभलमा खास जाने हो भने हामीले जस्तै तपाईँको के अरे यो व्यावसायिक मत्स्य पालन सम्बन्धी तालिम दिन्छौँ होइन, त्यस्तै चाहिँ तपाईँको पोस्ट हार्भेस्टको बारेमा तालिम दिन्छौँ भने हाम्रो सहायक स्तरमा सघन मत्स्य पालन सम्बन्धी जानकारीमूलक तालिम हामीले दिने गरेका छौँ। पशु सेवा तालिम केन्द्रले मत्स्यपालक किसानहरूलाई दिइरहेको तालिमप्रति बर्दियाका किसानहरू निकै खुसी भएका छन्। उनीहरूले लामो समयदेखि त्यस क्षेत्रमा मत्स्य पालनबाट आफूलाई आर्थिक रूपमा निकै माथि उकास्न सफल समेत भएका छन्। हामी प्रति किलोमा आफ्नो बेच्ने गरी हिसाबले किलोमा 40 रुपियाँ 30 रुपियाँ नफा लिएर दिने गर्छौँ।
र कटिङको लागि सुविधा पनि छ। कटिङ चाहिँ हामी छुट्टै 20 रुपैयाँ किलो लिन्छौँ। यो माछा भक्तले खाने मान्छेले त अब जस्तै आफ्नै धेरै लिने मान्छेलाई हामी 350 250 मा दिने गरेछौँ। 350 चाहिँ हामी रङ्गिन भन्नाले कमन, ग्रास, भाकुर, नैनी 5 जातका एउटै रेट। सिल्भर चाहिँ 250 र बिगे चाहिँ हामी 300 बेच्ने गरेछौँ, तर उसलाई हामी 260 मा दिन्छौँ बिगे। हामी यो व्यवसाय गरेर हामीलाई फाइदा छ, किनभने हामी दिनमा 1.5 कुन्टल 2 कुन्टल माछा काटायौँ भने कटिराखेछ। त्यसमा हामी आफ्नो मूल्याङ्कन गर्दाखेरि दिनको 20, 25, 30 को हाराहारीमा, लमसम 40 को हाराहारीमा जान्छ। अब पहिला त हामी टाढाबाट ल्याउन नसक्ने उपाय पनि थिएन, व्यवस्था पनि थिएन। अहिले त हामी चाहिँ टाढाबाट मैनापोखर भयो अथवा राजापुर भयो, त्यो अक्सिजन फिट गरेर हामी ल्याउन आफ्नो व्यवस्था गरेछौँ। त्यो अक्सिजनले गर्दा टाढाबाट ल्याउनलाई हामीलाई केही अहिले समस्या परे छैन। केही केमिकल हाले छैनौँ। माछा सर्नेको बारेमा केमिकल केही हाले छैनौँ। र टङ्कीमा राख्दाखेरि हामी चारो पनि हाल्दैनौँ। चारो हाल्ने बित्तिकै मर्छन्, किनभने त्यसमा सिमेन्टको प्लास्टर फर्छ भने माछालाई माटो नै चाहियो। माटो पाइएन भने माछा मर्छन्, र टङ्कीभित्र चारो हाल्यौँ भने त्यो पनि मर्छन्। हामी अब दिनभरिको लागि जम्मा गरेर टङ्कीमा त्यहीँ थुपारेर दिनभरि बेच्ने, जति बिके नबिके उसैमा दिनभरि फेरि रातभरि बस्छ, अर्को रात बिहान भोलि फेरि बेच्ने। इन्डियनको माछा, भारतीय माछा र नेपाली माछा थाहा भएछ, किनभने इन्डियन माछा रोहु भाकुर भयो भने 5 किलो 6 किलोसम्म आउँछ। हाम्रो नेपालमा यहाँ 4-6 महिनामा बेच्छन् माछा। 4-6 महिनाको वेटमा हामी बढीभन्दा अब रोहु भयो भने 600 ग्राम, कमन ग्रास त सबभन्दा बढी बढ्ने त सिल्भर र बिघेट, उनी त 5-6 महिनामा चाहिँ किलो करस हुन्छ। त्यही हिसाबले हामी तुलना गर्दाखेरि भारत र नेपालको माछा छुट्याउन सक्नेछौँ। पशु सेवा तालिम केन्द्रले दिएको तालिमप्रति सन्तुष्ट भए पनि तालिमलाई अझै बढाएर लैजानुपर्ने उनीहरूको बुझाइ छ, किनभने किसानहरू जति धेरै तालिममा सहभागी हुन पाउँछन् त्यति नै मात्रामा नयाँ कुरा सिक्ने अवसर पाउँदछन्। माछा मैले चाहिँ सुरुमा 64 सालमा यो पोखरी सुरु गरेको हो। यो मिसन, फिस मिसन कार्यक्रम अन्तर्गतबाट मैले त्यो वर्ष जिल्ला कृषि विकास कार्यालय बर्दियाबाट लिएँ। अनि त्यसपछि एकचोटि भैरवाबाट लिएछु, एकचोटि कैलाली गेटाबाट लिएँ, र अहिले चाहिँ यो लास्ट आवर यही भनौँ न, यही यो मङ्सिरतिर यहाँ नेपालगञ्ज तालिम केन्द्रबाट चाहिँ माछाको तालिम लिएको मैले। तालिममा अलिकति जुन कुराहरू, मसिनो कुराहरू सिकाइँदो रहेछ। अनि त्यसमा अब जस्तो हामीलाई मल कति हाल्ने, भुरा कति राख्ने, अनुपात मिलाएर हाल्ने कुराहरू त तालिम नलिएको किसानले त के थाहा पाउँछ र। तालिम त माछा पालक किसानलाई तालिम त अनिवार्य छ, अनिवार्य नै छ। कस्तो अब नयाँ कुराहरू आएको हुन्छ। अब धेरै वर्ष किसानले चाहिँ माछा पालिरहेछ भने उसलाई नयाँ कुरा, रिसर्चको कुराहरू थाहा हुँदैन। त्यो भएर यो पुनर्ताजकीय भनौँ न, के भन्छ त्यसलाई, पुनर्ताजकीय बनाउनलाई पनि तालिमको चाहिँ आवश्यकता पर्छ के। तालिम चाहिँ अनिवार्य छ। अब यस्तो तालिम दिने ठाउँहरूले पनि अब पालो गरेर नयाँ पुरानो किसान नबनिकन सबैलाई चाहिँ मिलाएर तालिम दिँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू। अब माछालाई गरेर हामीले खास खुवाउने भनेको यो 22 देखि 25% प्रोटिन छ है। यहाँको मेरो आफ्नो कुरो गर्दाखेरि यसमा चाहिँ मैले बरान र पिना 50-50 खुवाउँछु। 50% बरान, 50% पिना। त्यसपछि अलिकति मिनरल हाल्छु। खासै त्यस्तो हाई प्रोटिनको दाना चाहिँ त मैले खुवाएको छैन, अलि महँगो भएको हुनाले पनि। अहिले चाहिँ मसँग यो गाउँघरमा उपलब्ध भएको बरान पिना नै मैले खुवाइराखेको छु। अघिल्लो दिन पिना भिजायो, भोलिपल्ट त्यसमा चाहिँ बरान मिसायो, अनि अलिकति मिनरलहरू हाल्यो हैन। त्यसलाई चाहिँ मुछेर अनि आवश्यकता अनुसार माछाको साइज हेरेर कति दिने भन्ने कुरो। अब त्यो अलिकति माछालाई हेरेर, जाल तानेर हेर्ने, माछाको साइज अनुसार, माछाको वृद्धि दर अनुसार, आवश्यकता अनुसार दाना खुवाउने गरेको छु। तौलको आधारमा चाहिँ दाना खुवाउँछु, कति केजी छ त्यसको आधारमा चाहिँ दाना खुवाउँछु मैले। अब तपाईँको 1 क्विन्टल बराबर माछा छ भने 2 किलो 2.5 किलो
दरले चाहिँ दाना खुवाएको छु अहिले। अब माछाको चुनौती त सर धेरै छ। अब यो कसलाई भन्ने, अब यहाँ हामीलाई सबभन्दा अप्ठ्यारो पारेको छ सर भारतीय माछा हाम्रो स्थानीय बजारमा सहजै प्रवेश हुन्छ। अब त्यो कसरी हुन्छ त्यो राज्यले हेरिदिनु पर्ने हो। अब नेपाली माछाले मार्केट पाएको छैन हैन। अहिले यो वर्ष त झन् यति तपाईँको माछाको व्यापार घट्या छ नि, माछा बेच्न यति किसानहरूलाई गाह्रो छ। सबै इन्डियन माछा फटाफट मार्केटमा छरिएको बिक्री भइरहेछ, हाम्रो माछाहरू बिक्री भएको छैन। अब सरकारले पनि ध्यान दिनुपर्ने। अरू अनुदानका कुराहरूमा पनि अब सरकारले चाहिँ पुरानै नर्म्समा चाहिँ कार्यक्रमहरू राखेको छ। अब बजार स्थानीय बजार महँगो भइसक्यो, हामीले पाउने सुविधाहरू पुरानैमा छन्, त्यसलाई पनि अलिकति संशोधन गर्नुपर्ने हो। र अर्को कुरो यो हामीले पहिला पोखरीमा चाहिँ पानी भर्दाखेरि हामीले जुन सिँचाइ मिटर ल्याएको थियौँ विद्युत प्राधिकरणबाट, अहिले त्यो सिँचाइ मिटरलाई चाहिँ हामीलाई उद्योगमा हालिदियो हैन। हामीले जुन सिँचाइ मिटर जुन प्रयोग गरिरहेको थियौँ पोखरीको माछा पोखरीमा, अहिले त्यसलाई चाहिँ हामीले उद्योगमा हालिदियो। सिँचाइ मिटरमा चाहिँ 2.5 रुपियाँ 2 रुपियाँ 40 पैसा युनिट थियो भने अहिले चाहिँ हामीले उद्योगमा हालिदिएपछि तपाईँको 7 रुपियाँ 80 पैसा चाहिँ प्रति युनिट हामीले तिर्नु परेको छ। अलिकति त्यो अस्वस्थ माछा पनि हो, त्यसमा फर्मालिनका झोलहरू प्रयोग गरेर आएको हुन्छ। टाढाबाट 28 दिन 1 महिनाका आउँछन् कलकत्ताबाट आन्ध्र प्रदेशबाट। ती माछाहरू नेपालमा आइपुग्दा केही सस्तो, नेपाली माछा भन्दा केही सस्तो छ, 2-4 रुपियाँ सस्तो छ। तर नेपाली आफ्नो माछा चाहिँ क्वालिटीमा पनि राम्रो छ, सबै कुरो हेर्दाखेरि ठिक छ, साइज पनि उही हो। त्यही पनि मान्छेहरू अब इन्डियामा जसरी किसानहरूलाई इन्डियन सरकारले सुविधाहरू दिएको छ नि, त्यसरी नेपालमा सुविधा दिने भने किसानले अझ सस्तो पनि बेच्नु, उत्पादनमा लागत मूल्यमा नि उत्पादन गर्न सक्थे। तर अब यो इन्डियन माछाले गर्दाखेरि हाम्रो व्यापार चाहिँ धेरै नै घटेको छ। इन्डियन माछा चाहिँ भारतीय माछा यो बन्द गर्नै पर्छ सर। सबैको पहल, सबैले आफ्नो क्षेत्रबाट लागेर भए पनि यो भारतीय माछा चाहिँ बन्द गर्नै पर्छ। बर्दियाको बढैया तालमा मात्रै किसानहरूले 5 देखि 15-20 बिघा क्षेत्रफलमा मत्स्य पालन व्यवसाय गर्दै आएका छन्। सानो पुँजीबाट मत्स्य पालन व्यवसाय विस्तार गर्दै आएका किसानहरूले अहिले ठूलो क्षेत्रफलमा मत्स्य पालन व्यवसायको रूपमा चिनाउन सफल भएका छन्। 22 वर्षदेखि माछा पालन व्यवसाय गरिरहेछौँ। यो कृषि व्यवसाय माछा पालन व्यवसायमा फाइदै छ हजुरको। हामी पहिलेबाट माछा पालन व्यवसाय गर्यो, हामीलाई यसैमा इन्कम स्रोत राम्रो लाग्यो। कसैले कुखुराबाट फाइदा देखिरहेछन्, कसैले तरकारीबाट फाइदा देखिरहेछन्। हाम्रो अनुभवमा माछाबाट बढी फाइदा देख्यौँ, त्यही भएर हामीले माछा व्यवसायलाई नै रोजेछौँ। यो चाहिँ नि उत्पादन चाहिँ बढी लिन सकिन्छ, खर्च चाहिँ नि अलिकति बढी नै छ अरू माछाभन्दा। उत्पादन चाहिँ नि प्रति कट्ठा उत्पादन पनि राम्रो छ यसको। अरू जातको रोहु कमन ग्रासहरूभन्दा पाङ्गास जातको माछाको उत्पादन बढी छ। भुरा हाम्रो कहिले चन्द्रौटाबाट आउँछ अनि पूर्व सर्लाहीतिरबाट आउँछ। मोटामोटी हिसाबले गर्दाखेरि 20-25 लाख रुपियाँ लगानी गऱ्यो भने 7-8 लाख रुपियाँ फाइदा बचिरहेछ। 10 कट्ठाको पोखरीमा लगभग 12 लाख रुपियाँ फाइदा छ। जाडो महिनामा चाहिँ नि हजुरको ढुसी लाग्ने, जाडोमा चिसो चाहिँ नि अलि सहन सक्ने क्षमता यसमा कम हुन्छ। अब नत्र भने गर्मी महिनामा चाहिँ नि खासै मर्ने डर हुँदैन। दाना चाहिँ नि यसले हजुरको फ्लोटिङ फिड उत्रिने दाना, तैरिने दाना नै खान्छ धेरै जसो। प्लेट दानै चाहिन्छ यसको लागि। भर्खर नयाँ पोखरी गर्ने किसानहरूले चाहिँ नि अलिकति तालिमहरू माछा सम्बन्धी तालिम लिन पऱ्यो, ज्ञान लिन पऱ्यो। त्यो अनुसारले चाहिँ नि उहाँहरूले पोखरी त्यसपछि चाहिँ नि पोखरी सुरु गर्नुहोस् भन्छौँ हामीहरूले। तालिमको लागि त अब कृषि कार्यालयले महिनामा 2 महिनामा गरिरहेको हुन्छन् तालिम सम्बन्धी। त्यही कृषि कार्यालय अन्तर्गत गएर चाहिँ तालिम लिँदा पनि हुन्छ। अब यसमा के छ भन्दाखेरि अब नेपाली माछा पनि 220 मा पनि पाइन्छ होलसेलमा भने 300 रुपियाँमा यो रौ नैनी कमन ग्रास यहाँको होलसेल रेट छ। अब भारतीय माछा पनि त्योभन्दा सस्तोमा चाहिँ आउँदैन। तर कुनै अब भारतमा धेरै कुरामा सब्सिडी भएको हुनाले कुनै एउटा ठाउँबाट आन्ध्र प्रदेशदेखिसम्म पनि वहाँबाट यहाँ ल्याएर बेच्दाखेरि केही प्रतिशत 10% सस्तो हुनसक्छ। तर त्यसले त राज्यलाई आत्मनिर्भर बनाउने अथवा यहाँको पैसा बाहिर जाने कुरालाई त राम्रो गर्दैन। त्यस भएको हुनाले आम उपभोक्ताले स्वस्थ माछा खाउँ, स्वस्थ मुटु निर्माण गरौँ भन्ने जुन हामीले अभियान चलाएका छौँ, त्यो उपभोक्ताले जब बुझ्दै हुनुहुन्छ र धेरै मानिसहरूले
थाहा पाएपछि त्यो भारतीय माछा खान छोड्नुभएको छ। तर हाम्रा ग्रामीण क्षेत्रहरूमा उपभोक्ताहरूलाई स्वास्थ्य सम्बन्धी चेतना कसले भनिदिने, कसले पुर्याइदिने? तपाईँहरू जस्तै मिडियाहरूबाट यो सन्देश पुगेर घर घरमा स्वस्थ माछा खानुपर्छ, स्वदेशी माछा खानुपर्छ र स्वदेशी किसान दाजुभाइहरूले उत्पादन गरेको चिज हामीले उपभोग गऱ्यौँ भने त्यसले राज्यलाई नै अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिन्छ भन्ने कुरामा बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्ने हामीलाई लाग्छ। यसैगरी पछिल्लो समय माछाको व्यवसायमा महिलाको आकर्षण पनि बढ्दै गएको छ भने उनीहरूले माछालाई सुकाएर पनि लामो समयसम्म बेच्ने गरेका छन्, जसले गर्दा माछाको व्यवसाय गर्ने व्यवसायीको आम्दानीको स्रोत बढेको छ भने उनीहरूलाई आत्मनिर्भर बनाउन पनि मद्दत पुगेको छ। हाम्रो आफ्नै उत्पादन पनि छ, बाहिरबाट पनि ल्याउँछौँ। अब हामीले ल्याउने भनेको एकदम ठोकमा ल्याउने अनि यहाँ फुटकर रेटमा चाहिँ बेच्ने गर्छौँ। त्यो त फाइदा चाहिँ हुन्छ। यस्तो हुन्छ, अब माछा सुकाएपछि होइन, माछा सुकाएर बेच्दाखेरि त्यसमा पनि नफा छ हामीलाई, अनि त्यही भएर अब सुकाएर पनि बेच्ने गर्छौँ। यहाँ त अब यस्तो छ होइन, धेरै ठाउँबाट आउँछन्, टाढाबाट पनि आउँछन्, नजिकको पनि आउँछन्। अब जस्तै ठोकमा लग्छन्, फुटकरमा पनि लग्ने गर्छन्। त्यसमा त्यही हुन्छ होला 10-15 कुन्टल जति त हुन्छ होला थोकमा लाग्दाखेरि। अनि फुटकरमा जाँदाखेरि चाहिँ त्यही हुन्छ होला 5-10 काटेर यस्तो छ होइन। अब काटेको किलोको चाहिँ 15 रुपियाँ हो हामीले पाउने भनेको। अनि सिँगै बेच्दाखेरि त्यही 250 देखि 300 350 सम्म। सादा माछा तपाईँको त्यही 250 होइन, 250 270। अनि रङ्गिन चाहिँ त्यही 350 380 300 जति, हेरी छ होइन, माछाको प्रकार हेरी। माछामै स्वदेशमै उत्पादन गर्न किसानहरूलाई दिइने अनुदान तथा सहुलियतपूर्ण ऋणको दायरा बढाउनु पर्ने देखिन्छ। साथै आयातलाई विस्थापित गर्न नवआगन्तुक किसानहरूलाई मत्स्यपालन तालिमको दायरा पनि बढाउनु पर्नेछ।